लक्ष्मी बिकी अझै उठेको छैन म त काही पनि देख्दिन त आज देखि क्याम्पस लाग्यो रे भनेर बिकी त 6 बजे नै उठेर क्याम्पस गइसक्यो उ त अहिले क्याम्पसमा पढ्दै होला मलाई थाहा छ उ पढ्दै छ कि उठपटाङ गर्दै छ हेर उले जति उठपटाङ गरे पनि हाम्रो लागि त उ 3-4 वर्षको बच्चा जस्तै छ त्यसैले उसको हरेक उठपटाङमा हामी रमाउने गर्छौं तर अहिले त उ कलेज जाने जवान केटो भइसकेको छ विचार गर त लक्ष्मी दुई-दुईवटी आमाको मायाले पुलपुलेर झन्झन बिकी बिग्रिँदै गएको त छैन लक्ष्मी के भयो तिमीलाई म गरिब भाइलाई हजुरले बिकीको आमाको स्थान दिनु भएर यो आँखा र सहारा आयो हो बिकीलाई त मैले जन्म मात्रै दिएकी हुँ बिकीलाई स्याहार सुसार गर्ने हुर्काउने बढाउने काम त सब तिमीले नै गरेकी हौ बिकीको लागि त तिमी धाई कम आमा ज्यादा बनेकी छौ सुन कलेजबाट आएपछि मलाई सघाउनको लागि बिक्कीलाई अफिसमा पठाइदिनु आखिर म पछि फ्याक्ट्री कसले सम्हाल्छ बिक्कीले होइन बलभन्दा बुद्धि ठुलो भन्ने जमाना पनि गए बल भएन भने त जहाँ गए पनि तर्सेर बाँच्नुपर्छ त्यसैले मलाई त शक्तिशाली र बलियो नै केटा मनपर्छ बुझ्यो ल म गएँ मेरो उसले मलाई पर्खिरहेको होला यो क्याम्पसको सबभन्दा बलियो मान्छे को हो है अरु को हुन्छ नि हजुर अनि यो क्याम्पसमा सबभन्दा बलियो को थाहा भो यो मेरो किकले ढल्न पर्ने ढलेन नि यो साँडेलाई बलले भ्याइँदैन बुद्धि लाउनु पर्छ बुद्धि लगाउने भए चाहिँ यहाँबाट मार्यो नि गाईको पहिले बलमानजी हेर्नुहोस् तपाईँ कुस्ती अखाडामा च्याम्पियन मान्छे हामी मस्ती लफडामा च्याम्पियन मान्छे त्यसैले यो च्याम्पियन च्याम्पियन बिच एउटा नयाँ स्टाइलमा फाइट गरौँ न नयाँ स्टाइल कस्तो नयाँ स्टाइल हो एउटा नयाँ स्टाइलको फाइट हेर्नुहोस् दुवैको आँखामा पट्टी बाँधेर मजाले ब्लाइन्ड फाइट गरौँ यानि कि अन्धा फाइट ओके म तसँग कुनै पनि स्टाइलको फाइट खेल्न तयार छु त आज मेरो हातबाट बाँध्दैनस् भन कुन स्टाइलले फाइट खेल्छस् तपाईँसँग रुमाल छ एउटा छ खोइदिनुहोस् पुग्छ पुग्छ आँखा बन्द गर्नुहोस् आफ्नो रुमालले आफ्नै आँखा बन्द गर्नुपर्छ अरूको रुमालको विश्वास हुँदैन हो कि होइन भन्नुहोस् त हो बरु छिटो गर टाइगर ए चुप पल्लो केटा छिटो गर पक्नुहोस् न म पनि आँखा बन्दैछु यहाँ बस्नु भन्दा भाग्नु बुद्धिमान पल्लेको बोल्नु पर्दैन मसँग आज मैले थाहा पाएँ कि बलवान भन्दा बुद्धिमान ठुलो हुँदो रहेछ म अहिलेको बदला नलिइकन छाड्छु
निकल। हाँ? तू मर के बच्चा है तो बाहर निकल, आज तुझे मैं नहीं छोड़ूंगा। ओ भैया, तुमको तुमको बिक्की लाइक ना चाहिए। ए बुढ़िया, बिक्की को बाहर निकल, आज वो चेना या मैं चेना। तो लाइक ये क्या बनता है तू? क्या कर दिया बिक्की ने? हाँ, क्या कर दिया बिक्की ने? क्या कर दिया? क्या कर दिया बिक्की ने? बिक्की ने मेरा माँ का हत्या कर दिया। मैं आज उसको मौत के घाट उतारने के लिए आया हूँ। कौन का बदला? कौन? यह झूठ हो। बिक्की ले उठपटांग गर्न सक्छ, तर कसैको कसैको हत्या गर्न सक्दैन। मलाई थाहा छ, उसलाई मैले सानैदेखि यही हातले हुर्काएकी हुँ। बस बस, नाटक बन्द गर। सुन बुढिया, अगर तुम बिक्की की जगह में मरने के लिए तैयार हो तो मैं बिक्की को छोड़ दूंगा, समझ गई? मरना तैयार छु, मार मलाई, तर तर मेरो बिक्कीलाई केही नगर। ठीक है, तब तो मरने के लिए तैयार हो जा बुढ़िया। बिक्की तो तमालाई कति माया गर्छस्, कति माया गर्छस्। मेरो लागि आफ्नो प्राण दिन तयार भइस्। मेरो बिक्कीको प्राण लिने कुरा म कसरी सुन्न सक्छु? त हाम्रो प्राण होस्, हाम्रो प्राण बचाउन म जेसुकै पनि गर्न सक्छु। ए बुढी, मलाई मलाई माफ गर्दैन, प्लिज मलाई माफ गर्दैन। हेर, तेरो छोरी यहाँ भोकले मर्न आँटिसक्यो। फेरि मर्ने कुरा गर्छस्? भोकलाई आउन सक्दैनस्? लाइन खान जाऊ। पहिले यहाँ अनि मात्र जान्छु। होइन, बिहे गर्ने बेला भइसक्यो तेरो, यत्तिकै ख्याल ख्यालमा जीवन बिताउने सोच कि क्या हो? कुरो ठिक हो, तर बुढी तँलाई एउटा कुरो थाहा छैन जस्तो छ। अब बिहे गर्नको लागि एउटी राम्री मलाई सौनी केटी पनि त चाहियो। लाखौं केटी छन् यो देशमा, तँ हुन्छ मात्रै भन्न, एक से एक लाइन लगाइदिन्छु। लाइन लगाएर मात्र के गर्नु? अब ती लाखौंमा स्याउ जस्तो गाला भएको मृग नै नि, आँखा भएको सुलुक्त परेको नाक भएको ए बुढी यी गर्त यस्तै यस्तै अनारको दाना जस्तो टम्म मिलेको दाँत भएको खोइ खोइ जति पनि भेटिन्छन् सबैजना त्यही जस्तो अनुहार नपरेको चौरी बुढी मात्र भेटिन्छन्। के गर्नु? के रे, म अनुहार नपरेको चौरी बुढी रे? म चौरी बुढी तपाईँलाई नभेटिकन कहाँ छु? न पासो अनि पति बुढीको भने भेट्छ पनि सक्दिनँ। देखि बिहेर केटीको कुरा गर्दिनँ भन, अनि मात्र छोड्छु। थ्याङ्क यू। यस, साँच्चै आज तेरो मम्मीले नि अफिस तला बोलाउनु भएको छ भने। फेरि अफिस आए यार, कोई खुद भाई पप्पा सो ले ये La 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 la
मार यो के ताल हो ताल का हुनु बेताल भो मैले रोक्दा रोक्दै जबरजस्ती ती मर्सेल भित्र ल्यायो मर्सेल मात्रै भित्र ल्याए त हुन्थ्यो नि मैले शुद्ध मर्सेल झुन्डेर ल्याएर यालेर पछार्यो यसले त्यसै चाल्नु हुन्न पुलिस ल्याएर जेल हाल्नु पर्छ सपना म्याडम सपना होइन होइन यो सपना होइन यो त विपना नै हो ओ मिस्टर सपना हो कि विपना हो तपाईँलाई के मतलब सपनालाई त निन्द्रामा मात्र देख्न सकिन्छ तर विपना विपना त्यसरी छिर्न पनि सकिन्छ ओ मिस्टर यो के चाला हो के नरम गाला शट अप के राम्रो कानको टप कस्तो मान्छे रहेछ यार ए यार तिम्रो म्याडमसँग मेरो भइ गयो प्यार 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 कहिले अनुहार ऐन भेरमा छ आँखा हेऱ्यो लाटो कोसेरको जस्तो नाक हेऱ्यो सुगाको जस्तो मुख हेऱ्यो ब्यागुदाको जस्तो सबै मिलाएर हेऱ्यो भने ठ्याक्कै बाँदरको जस्तो फेरि लडायो बिक्की हजुर त आइपुगिस् छोरा यस मम म आइपुगे सपना मेरो छोरा बिक्की बिक्की उनी मेरी असिस्टेन्ट सपना सपना हजुर बिक्कीलाई अफिसभित्र लगेर एडमिनिस्ट्रेसन म्यानेजमेन्टको बारेमा बताइदेऊ हस् म्याडम छोरा मेरो जर्मनी क्लाइन्टसँग आज जरुरी मिटिङ छ म अहिले गएँ ल ओके बाई द वे सपना म आउन इनकेस ढिलो भयो भने सूर्य कार्पेटको फाइल चाहिँ तिमीले कम्प्लिट गरिदिनु ओके ओके म्याडम ओके सन ऑल द बेस्ट थैंक यू बाय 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 हेलो मैले त भन्दै थिएँ नि यस्तो बाँकी परेको अनुहार चिटिक्को परेको नाक चट्टा मिलेको आँखा त्यो त के भन्छ नि त्यो बाँदर भन्दा त हाम्रो मालिकले कति राम्रो नि के अरे बाँदर भन्दा राम्रो होइन होइन बाँदर नै राम्रो हजुर भन्दा त तपाईँ नै भन्नुहोस् त के म बाँदर जस्तो छु होइन होइन बरु बाँदर चाहिँ तपाईँ जस्तो छ ठिक भन्नुभयो के भन्नुभयो आउनुहोस् जाउँ बाँदर जवानीको पाइला चाल्दा अलि होस पुऱ्याएर पाइला चाल्न पर्छ नि म्याडम कसरी हिँडेको पशुपतिको बाँदर निले क्याटवक गरे जस्तो खै छोड्नुस् मलाई ओके सरी सरी दिस इज टु मच मिस्टर बिक्की अरे यार तपाईले मलाई छोड्नुस् भन्नुभयो त्यही भएर मैले छोड्दे यसमा के को टु मच तपाई अनुराधा म्याडमको छोरा हुनुहुन्छ यसको मतलब यो होइन कि स्टाफहरूमाथि जनावरको जस्तो व्यवहार गर्नुस् जानुस् तपाईको खोरमा खोर सुंगुरलाई स्वर्ग सुंगुरलाई स्वर्ग हे भगवान कस्ता कस्ता मान्छेहरूले जन्म लिन्छन् यो धरतीमा धरतीका बोझहरू ओ म्याडम कति गाली गरेर राख्या भने हेर्नुहोस् गोलीको घाउले भन्दा बोलीको घाउले दुख्छ क्या डाक्यो न बोलायो बाँदरले लिँडे पुच्छर घुमायो भने यही हो म बाँदर म सुंगुर तिम्रो अफिस चाहिँ सुंगुरको खोर तिमीले भनेको कुरा बुझिन बुझ्नको लागि सोध्न आएको अबुझलाई के पान के पकवान जे देखे जे बुझे त्यही भन्न खोजेको हे त्यसो भए म सुंगुर म सुंगुर म सुंगुर भए नि तिमी नि म बाँदर भए नि तिमी नि जस्तालाई तस्तै ढेडालाई निस्तै ए सुंगुर नि ए बाँदर नि बुद्धिमान क्यों खोज्छ मूर्ख न्यू खोज्छ अनि अनि तिमी नि अनुहार हेर्यो महालक्ष्मीको जस्तो बानी बेहोरा हेर्यो किच गर्नेको जस्तो हे भगवान आकाशमा थुके आफ्नै मुखमा छिट्टा
अक्कली कागे भूतनी तनी भागे नहाना मलाई नजर को तीर ले दोसातमा छोड़ी न जाऊ मर्छु तिम्रे पीर ले वाह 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 कबीबर बिकी जी वाह जाना त गई तर मेरो मलाई झै झै पारेर गई ए बुढी ए बुढी ए बुढी ए बुढी हेलो ए बुढी भेटियो के भेटियो भेटियो हैन के भेटियो भने तलाई घरमा सगाउनी एउटा केटी भेटियो केटी अब धेरै कनकन नगर अहिले एकछिन मलाई अब मेरो सपना सँग कल्पना मर न दे ओके बाई हेलो हेलो टडन्ते से पूछो ना बाबई हमसे पूछो ना हमसे पूछो ना बाबई हमसे पूछो ना माया प्रीति कस्तो हुन्छ हमसे पूछो ना माया प्रीति कस्तो हुन्छ हमसे पूछो ना आँखैमा हुन्छ झैझै ओठैमा हुन्छ झैझै मनैमा हुन्छ झैझै गाठे हमसे पूछो ना मनैमा हुन्छ झैझै गाठे हमसे पूछो ना हमसे पूछो ना बाबै हमसे पूछो ना हमसे पूछो ना बाबै हमसे पूछो ना बस त्यो माया ख्याल ख्यालैमा हमसे पूछो ना बस बादला छे आकाशमा पिरतीको छाया दुई मुटु एक भए गाढा हुन्छ माया गाठे हमसे पूछो ना पूछो ना बाबै हमसे पूछो ना हमसे पूछो ना बाबै हमसे पूछो ना माया प्रीति कस्तो हुन्छ हमसे पूछो ना माया प्रीति कस्तो हुन्छ हमसे पूछो ना आँखैमा हुन्छ झै झै ओठैमा हुन्छ झै झै मनैमा हुन्छ झै झै गाठे हमसे पूछो ना मनैमा हुन्छ झै झै गाठे हमसे पूछो ना धड़की दिन्छ किन होला छाती गाठे हमसे पूछो ना हमसे पूछो ना बाबै हमसे पूछो ना हमसे पूछो ना बाबै हमसे पूछो ना माया प्रीति कस्तो हुन्छ हमसे पूछो ना माया प्रीति कस्तो हुन्छ हमसे पूछो ना आँखैमा हुन्छ झै झै ओठैमा हुन्छ झै झै मनैमा हुन्छ झै झै गाठे हमसे पूछो ना मनै
माइमा हुन्छ जै जै कथे हमसे पूछो ना हमसे पूछो ना बापै हमसे पूछो ना हमसे पूछो ना बापै हमसे पूछो ना बस कस्तो हुन्छ हमसे पूछो ना बस्यो माया ख्याल ख्यालैमा हमसे पूछो ना माया प्रीति कस्तो हुन्छ हमसे पूछो ना बस्यो माया ख्याल ख्यालैमा हमसे पूछो ना अ साची बिकी भोलि मेरो जर्मनी क्लाइन्टसँग अर्जेन्ट मिटिङ छ भोलि म अफिस आउन पाउँदिन यसो गर भोलि तिमी कलेजबाट सोझै अफिस जानु हुन्छ मम्मी बाइ द वे अफिस कस्तो लाग्यो एकदम मन पर्यो मम्मी एकै नजरमा मन पर्यो सारै नै राम्री सारै नै राम्री मेरो मतलब सारै नै राम्रो असाध्यै राम्रो अनि काम कस्तो लाग्यो गाह्रो लाग्यो कि सजिलो काम त मम्मी अलिअलि गाह्रो अलिअलि टेढो पनि रहेछ तर केही छैन मम्मी म केही दिनमै सिधा पारिहाल्छु नि के सिधा पारिहाल्छु भनेको आई मिन सिकिहाल्छु भनेको कस्तो गर्मी बिक्की बाबु पागल जस्तो किन चिच्याउनु भएको अरे सपना जी तपाईँ पो म त भूत भनेर तर्सेको यी हेर्नुहोस् त अनुहार अमिलो जाडको धेरै निगार काली केटीको धेरै सिङ्गार भनेको यही हो मैले के बिगारेकी थिएँ तपाईँको मेरो बेइज्जत गरेर के पाउनुहुन्छ तपाईँले मैले मैले के गरेर हामी गरिबहरू सधैँ तपाईँहरू जस्तो धनीको हाँसोको पात्र मात्र बनिरहने तपाईँहरूको मनमा जे आयो त्यही हुनुपर्ने मन पर्यो इनाम दियो मन परेन बेइज्जत गर्यो के हामी गरिबहरूको इज्जत चाहिँ इज्जत होइन सपना यो सब षड्यन्त्र तपाईँकै हो तपाईँ मलाई यो अफिसबाट किन निकाल्न खोज्दै हुनुहुन्छ मैले के गल्ती गरे सपना मैले त तिमीसँग ख्याल ख्याल मात्र गरेको हुँ मेरो ख्याल ख्यालले तिम्रो मनमा यति ठुलो चोट लाग्ला भनेर मैले सोचेको पनि थिइनँ I'm sorry. I'm really sorry. कति सजिलै भन्नुहुन्छ सरी अर्कालाई बेइज्जत गरेर खेलटट्टा गर्नुहुन्छ अर्काको मन दुखाएर सरी भन्नुहुन्छ कति सजिलै भन्नुहुन्छ सरी सपना अब म तिमीलाई छोडिदिन्छु ए सपना अझै पनि रिसाइरहेकी छौ मैले त माफ मागिसकेँ त तिमी भन्छौ भने म अझै पनि माफ माग्छु आइएम सरी बाबा ए सपना हे सपना मैले त तिमीसँग खेलखेल मात्र गरेको हुँ यो खेलखेलमा माया बस्न गएछ मैले तिमीलाई साँच्चीकै मन पराउन थालेछु आई लभ यु सपना I love you. हो सपना मलाई विश्वास गर हेर जहिले देखेँ तिमीलाई देखेँ सपनामा तिमी हेर विपनामा तिमी जता हेर्छु जता जान्छु केवल तिमी नै तिमी हे सपना मलाई विश्वास गर यार मेरो खुट्टा
मसँग मर्के जस्तो छ। हिँड म तिमीलाई डाक्टरको मलाई छिड। म हिँड्नै सक्दिन। भाँच्यो जस्तो छ। म तिमीलाई बोकेर हस्पिटलमा छिड। यो के गर्नु भएको? छोड्नुस् मलाई। कसरी छोड्ने? ट्याक्सी छोड्नुस्। यो के जबरजस्ती गर्नु भएको? जबरजस्ती भए जबरजस्ती छै। यसरी यो हालतमा तिमीलाई कसरी छोडु? ट्याक्सी कसको हालत कस्तो हुन्छ अब थाहा पाउँछौ। हेर्नुहोस् न, यो मान्छे मलाई जबरजस्ती गर्न खोज्दैछ। के भनेको तिमीले? ए तँ अब केटी पनि अपहरण गर्ने भइसकिस होइन त? हेर्नुहोस् टाइगरजी, मैले केटी अपहरण गरेको होइन है। उसो भए तैँले के गरायो जबरजस्ती गरेर? खुट्टा मर्केर डक्टर कमल लैजान लाएको। ट्याक्सी छोड्नुहोस् मलाई, तल झार्नुहोस्। कहाँ झार्नु? हुँदैन के झार्नुहोस् भनेको? टाइगरजी, मैले अपहरण गरेको होइन, मैले त खुट्टा मर्केकोले डक्टर कमल लैजान लाएको, बुझ्नुभयो? ल हेर्नुहोस्, मेरो खुट्टा मर्केको छ, मेरो खुट्टा मर्केको भए म यसरी हिँड्न सक्थेँ? ल भन्नुहोस् त। ए सपना, यो यो के खेल खेल गरे भने? खेल खेल? अर्काको चेलीबेटीलाई हात हात गर्न खोज्ने, उसको बेइज्जत गर्न खोज्ने, हेर्नुहोस् त, यो मान्छे त उल्टो मलाई पो खेल खेल गरे भन्छ। मलाई थाहा छ बहिनी, यो केटाको पानी राम्री केटी देखे कि यसको नियत कसरी बिग्रन्छ भनेर। ए सपना, के गरेको भने? सपना सपना गर्दाखेरि मेरो मोनिका मोबाइल टाढा भई, अब त संसारबाट टाढा हुन्छ। जिस्केको के नचल्न? मिस सपना, मैले गरेको मायाको मूल्य तिमीले षड्यन्त्र गरेर चुकायो होइन। अब हेर, यो विक्कीको ओरिजिनल षड्यन्त्र। विक्की सपना आई मन्ठाना त यी बुढीहरू पो आएछन्। बाबु विक्की छोरा, विक्की विक्की तिमीलाई कस्तो छ? विक्की तिमी किन नबोलेको छोरा? बोल न, बोल न बाबु, बोल न। के भो? बोल न बाबु छोरा। भएको त केही होइन, अब हुन्छ। मम्मी, मम्मी तपाईँ कहाँ हुनुहुन्छ? मम्मी हामी हामी किन यस्तो अधारमा बसेको? बत्ती बाल्नुहोस् न विक्की, यो तिमीले के भनिराखेको छौ छोरा? कोठा त उज्यालै छ विक्की। त्यसो भए मेरो आँखा अगाडि अन्धकार अन्धकार किन छ मम्मी? हे भगवान, यो के भयो? डाक्टर के भयो? विक्की बाबु देख्नुहुन्न, हेर्नुहोस् मलाई, ट्राई गर्नुहोस् त एकचोटि, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। हो धन्दा नमान्नुहोस् अनुराधाजी, म आई स्पेसलिस्टसँग कुरा गर्छु। डोन्ट वरी माई बोय, ठिक हुन्छ सिस्टर। थ्याङ्क यू बाबु। विक्की यो सब कसरी भयो बाबु? आमा यो यो सब त्यही सपनाले गर्दा भएको हो म्याडम। मेरो कारणले गर्दा नै विक्की बाबुलाई यस्तो भएको हो, त्यसैले म माफी माग्न आएकी म्याडम। मलाई माफ गरिदिनुहोस् विक्की बाबु, मैले त काम सिकाइदिन्छु भन्ने विश्वासमा
विक्कीलाई जिम्मा लगाएको थिए। मैडम मैले सोचेकी थिएन यस्तो हुन्छ भनेर। के विक्की मर्छ भनेर सोचेकी थियो त? के अहिले जिउँदो छ कि मरेको छ भनेर हेर्न आएकी हँ? होइन म्याडम, म त विक्की बाबुसँग माफी माग्न आएकी। तिमीले माफी माग्दैमा मेरो विक्कीको आँखाको ज्योति फर्किन्छ त? सपना, तिमीले यो जुनीमा त के सात जुनीसम्म पनि माफी पाउँदैनौ। गइहाल यहाँबाट। म्याडम म्याडम प्लिज निस्किहाल। प्लिज म्याडम म्याडम। ओइ स्वीट, गेट आउट। ए मम्मी, ए मम्मी के गर्नु भएको यो? ए बाबु नउठ भनेको, टाउकोमा त्यति ठुलो चोट लागेछ, फेरि आँखा पनि देख्दैन। ए बुढी, मलाई केही पनि भएको छैन, खैछोट। म अन्धा होइन के? चुप लाएर सुत खुर्का भने आफू अन्धा भएको बिर्सिस क्या? ए बुढी, म सब देख्छु क्या। यो तेरो टाउको, यो तेरो कान, यो तेरो आँखा, यो तेरो नाक, यो तेरो मुख, उत्रो ढोकामा मम्मी। ठिक म यत्रो बेरको नाटक सब चिलिम। सॉरी। यस्तो घृणित नाटक किन गर्नु पर्यो? सधैँ मान्छे अन्ध बनाएर के गर्न खोजे बाबु तैले? सॉरी सॉरी सॉरी, मैले नाटक त सिर्फ सपनालाई देखाउनलाई मात्र गरेको हुँ। सपनालाई देखाउनको लागि? तर किन? सपनाको माया पाउनको लागि म उसलाई एकदम माया गर्छु र म बिना बाँच्न पनि सक्दिन। यदि म बिहे गर्छु त सिर्फ सपनासित नै गर्छु। सपनालाई पाउनको लागि यत्रो ठुलो नाटक गर्नुपर्छ त? ल हिँड अहिले नै उसको घर गएर तिम्रो लागि म उसको हात माग्छु। आखिर तिमी अनुराधा देवीको छोरा हो विक्की, के कमी छ तिमीमा? हा मम्मी, म करोडपति अनुराधा देवीको छोरा भएर होइन, सिर्फ विक्की विक्की भएर उसको हात माग्न चाहन्छु। उनको इच्छा विपरीत धनको आडमा म उनलाई बिहे गर्न चाहन्न, त्यसैले उनको मन जित्नको लागि दुई चार दिनको लागि अन्धको एक्टिङ गर्न दिनुहोस् प्लिज। यस्तो अशुभ कुरा नबोल बाबु। ए बुढी, अन्धको नाटक गर्दा अन्धा त हुने होइन नि बुढी। मम्मी, दुई चार दिनको कुरा त हो, नाइ नभनोस् प्लिज प्लिज। ओके ओके, खाली दुई चार दिनको लागि मात्रै नि? ओके ओके। हे भगवान्, मबाट यस्तो के अनर्थ हुन गयो? मैले विक्की बाबुसँग माफी माग्नै पर्छ, तर कसरी? म अनुराधा म्याडमसँग हात जोड्छु, बिन्ती गर्छु अनुराधा म्याडमलाई। म्याडम, मसँग माफी मागेर के गर्छौ? विक्की त तिम्रो स्वर पनि सुन्न चाहँदैन। ऊ तिम्रो नाम सुन्न साथ पागल हुन्छ। त्यसैले म्याडम, मैले आफ्नो भूलको प्रायश्चित गर्न विक्की बाबुसँग माफी मागिन भने मलाई मेरो आत्माले सराप्ने छ। ठिक छ सपना, डाक्टरले तीन चार दिनमा विक्कीको आँखा ठिक भएन भने सात आठ दिनमा अपरेसन गरेर ठिक हुन्छ भनेको छ। त्यतिन्जेल तिमीले विक्कीको सेवा गरेर आफ्नो भूलको प्रायश्चित गर। विक्की बाबु त मेरो स्वर पनि सुन्न चाहनुहुन्न भने छन् मेरो उपस्थितिले। तिमीले उसलाई तिम्रो उपस्थितिको भनक पनि पर्न दिनुहुन्न। यो कसरी सम्भव छ? यो सोच्ने र गर्ने काम तिम्रो हो। तेरो यो अवस्था देखेर आज मलाई साह्रै दुःख लाग्यो। आँखाको ज्योति गुमाइसकेपछि कस्तो हुन्छ आज मैले थाहा पाएँ। हाम्रो क्याम्पसको त्यो चल्ता पुर्जा केटा आज यस्तो घरको एउटा कुनामा कोचिएर बसेको छ। के गर्नु, म भागेको भाग्य नै यस्तो रहेछ। जीवनमा पहिलो पटक
कसलाई माया गरेको थिए तर त्यो निष्ठुरीले मेरो पहिलो मायालाई बुझ्नै सकिन तै पनि उनीलाई यो मुटुमा सजाएर भावी जिन्दगीको सपना देख्न थालेको थिए तर मेरो दुर्भाग्य सम्हाल्ने कताबाट कताबाट ठुलो भइचालो आएर मेरो सारा सपना चकनाचुर भयो सपना सपना त केवल सपना नै रह्यो विकी तेरो यो कथा व्यथा सुनेर मलाई त्यो निर्दयी केटीसँग त प्रतिको अत्याचारको बदला लिनु मन लाग्यो बस भन को हो त्यो निष्ठुरी केटी यो किराला जस्तै त्यसलाई म यसरी त्यो केरा तले के लाटाले पापा जस्तो ट्वाल पऱ्यो हेरेको म गए नाटक भर्खर आइपुग्यो सपना नानी के भयो केही पनि होइन आन्टी मेरो अलिकति सामान छुटेको थियो घर जानु पर्यो हुन्छ हुन्छ सपना नानी हजुर जाँदा जाँदै विकीलाई यो दुध दिएर जाऊ न हस् को हे बुढी हेर्न यो फ्रेम खसेछ टाङ्गिदिउँ भनेको सक्दै सकिन के भयो बुढी किन नबोलेको हँ के भयो बुढी हँ कहाँ गएछस् को खै कता कता दुध त ल्याई दिँदैन देख्नु उतातिर गई के भो के भो बुढी म के गरौँ बोलौँ स्वर चिनिन्छ नबोलौँ यो दुधको ग्लास कसरी दिउँ दुध ए बुढी के भयो तेरो स्वरलाई बुढी भैँसीको रास्तो पो छ त दुध दुध हे रिसाइस क्या हो हेर न रिसाइस दुध पनि नदेखी खैले दुध मिठासी नबरिकन ल्याएछ दुध ल मिठास भर मिठास कस्तो मिठास बुझिन जस्तो छ तँलाई थाहा छ कि
मेरो लागि तेरो जुठो चिनी भन्दा पनि मिठो हुन्छ भनेर ल छिटो मिठास भर्दे छिटो गर्न यो पो मिठास ल ल ल ल ल ल अर्को मिठास भर्दे छिटो छिटो यो पो मिठास सपना झन्डै झन्डै बित्यास परेको खोजेको सामान भेट्दिन भनेको ठाउँमा जान सक्दिन के गर्नु आफ्नो त भाग्यमा यस्तो लेखेको रहेछ भाग्यमा किन दोष दिन्छस् बुद्धि त्यस्तो भन्न तैले नाटक पनि कति गर्न जाने हो भने यो बुढी पो रहेछ अरे उपद्रव पनि कति गर्न सके होला चाहिने नचाहिने कुरामा बिचारी सपनालाई दुःख दिएर होइन कति गनगन गरिराखेको लक्ष्मी दुई चार दिनको कुरा त हो नि हुँदैन आ हजुर पनि केटीको घर खानदान चालचलन केही नबुझिकन बिकीको लैलेमा लाग्ने म सपनालाई राम्ररी चिन्दछु उनी लाखौँमा एक छिन् फेरि राम्रो नराम्रो छुट्याउन त अलिकति त मलाई पनि आउँछ होला नि होइन भए पनि अर्कै छोरीलाई त्यसरी सताउनु त भएन नि बाबा सताउन देऊ न त बिहेपछि सपनालाई सताउने अरू को हुन्छ त ल भयो जो खान पाइने भयो यस पालि जति बाको खान पाइने भयो खान पाइने भयो खान पाइने भयो यस पालि जति बाको खान पाइने खान पाइने भो खान पाइने भो यस पालि त जति बाख्रो खान पाइने भो ए नानी त घर जान्छु भने कि होइन हजुर मैले पर्स नै भुलेछु ए यो खाना बिक्की बाबुलाई लैजान लाग्नु भएको हो म लिएर जान्छु हुन्छ हुन्छ बिक्की बाबु आज म यो नाटकको अन्त्य गरेरै छाड्छु झन्डै थाहा पाए कि को बुढी हो खाना यसा चाहिँ बुढी त खाना लिन गएको थिएछ कि ल्याइस खाना ए सुन्न बुढी म सानो छँदा तैँले मलाई जसरी आफ्नै हातबाट खाना खुवाउँथिस् नि मलाई आज त्यसरी नै खाना खुवाउन ल है आज म यसरी खाना खुवाउँछु कि त्यो देख्ने आँखा पनि नदेख्ने हुन्छ आ, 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 आ,
खोर्सानी पो मुस्न थाली कस्तो कडा राख ज्यान पुजानी हो कि ए बुढी तरकारी त एकदम गजबको छ जस्तो छ नि हो आँखै पोल्ने गरी बास्ना आयो आँखा पोल्ने गरी होइन आँखा खोल्ने गरी खुवाउने नै हो छिटो खुवा न त खुवाउनु पोलाई थाहा पाए कि क्या हो जे पर्ला पर्ला खाइदिनै पर्यो विक्की बाबु तपाईले सपना तिम्रो हातबाट खुर्सानी त के बिखे पाए पनि खुसी साथ हाँसी हाँसी खाइदिन्छु खोइदेवरको घाँस मलाई माफ गरिदिनुहोस् विक्की बाबु मलाई माफ गरिदिनुहोस् यो सब मैले तपाईँको नाटकलाई अन्त्य गर्नलाई अब यसमा आएर तपाईँलाई यस्तो पिरो खुवाइदिए मलाई माफ गरिदिनुहोस् सपना माफी त मैले माग्नुपर्छ तिमीसँग तिम्रो माया पाउनको लागि मैले छोटो नाटक गरेर तिमीलाई साह्रै दुःख दिएँ विक्की बाबु सपना म तिमीलाई यति धेरै माया गर्छु कि यति धेरै माया गर्छु कि म तिमीलाई बाँच्न सक्दिन विक्की बाबु विक्की बाबु तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन तपाईँको मायाको अगाडि मेरो घमण्ड र अहङ्कारले हार खायो विक्की बाबु मैले तपाईँको मायालाई चिन्न सकिनँ मलाई माफ गरिदिनुहोस् विक्की बाबु मैले तपाईँको मायालाई चिन्न सकिनँ झुल्के घाममा म तिम्रो आकाश म दिन्छु सहारा मेरो हात थामा
झुल्के खाम म तिम्रो आकाश म दिन्छु सहारा मेरो हात खाम Vicky!
बिकी मेरा हाथ ना छोड़ा बिकी बस माओ बिकी बस माओ बिकी मेरा हाथ ना छोड़ा बिकी यो माल को 10 लाख विदेश जान्छु भन्ने गाउँलेहरूको 4-14 लाख हात चक्कु हे को हो जसले मेघजङको बाटो रोक्यो त्यसलाई कालले कुदकुदायो जस्तो छ जिन्दगानी आधीको दियो झप्पाका जिन्दगी त्यो निभ्यो त्यसैले त्यसैले के त्यसैले विकास यानि कि बेकी दादाको अर्को नाम हो आधी अब जे गर्छ आधीले गर्छ दादा नामको पछाडि दादा राख्दै म दादा हुँदैन गरिबलाई झुटो सपना देखाएर त भाग्न पाउँदैन केटो यसलाई मेघजङको गर्जन देखाइदे भाग मेघजङ नत्र तुलाई भेट्लास कहाँ भाग्छस् मेघजङ अगाडि नबढ भन्दैछु मैले नत्र भने पुलिसले बोलाउँछु म त पुलिसलाई बोलाउन चाहन्छस् त मसँग खेल खेल्न चाहन्छस् होइन खेल त अब म खेल्छु तसँग बुझिस नामको पछाडि जङ राख्दै म जङ्गिन मिल्दैन मेक जङ निकाल गरिबको पैसा हेलो पुलिस चौकी हजुर भन्नुहोस् यहाँ नागदा भन्ने ठाउँमा लागु पदार्थको ओसार पसार भइरहेको छ मैले यिनीहरूले रोकिराखेको छु यदि तपाईँ 15 मिनट भित्रमा आउनुभयो भने यिनीहरूले समात्न सक्नुहुनेछ थ्याङ्क यू सुन मेघजङ यो तेरो गाडीको साँचो अब म पोखरीभित्र फाल्दैछु बुझिस यदि 15 मिनटभित्रमा तैँले यो भेट्टाइस भने त पनि बाँच्छस् तेरो पैसा पनि बाँच्छ नत्र भने त पनि गइस् पैसा पनि गयो Oh!
किन बिकी दादा हेरी खै हेरी त माछा लिन गएछ माछा लिन हजुर त साला कस्तो मान्छे लठ्ठप्रलाई माछा लिन पठाको अब त कहाँ गएर के गरेर बसिरह होला ल खुरको गएर बोला छिर्छ कता गएको यता आइज न ल ल त सानो चाहिँ जा न आइज न यहाँ ठुलो चाहिँ आइज सानो लाग्यो भने हामीलाई बिक्की दादाले गाली गर्दैन कि क्या म यो लठेब्रो माछा मारेर खोलातिर पो गए कि गाँठे हातेरी ल ल ल ठिक भन्दै त थिइन यो लठेब्रो त यही खोलामै आछ नि आइज माछा आइज ल ल खा ए हेरी माछाले पनि मलाई चिन्न रहेछ बाबै बोलायो हेरी हेरी भनेर सल्लाई मोरा हे लाटा मैले बोलाको यहाँ सुन माछा पनि कहीँ कुखुरा बोला जस्तरी बोलाएर आउँछ बिस्तारै बोल अहिले स्वर सुनेर माछा भाग्यो भने तँलाई मैले खोलाको माछा लिएर आएछु भनेकै होइन अनि यो माछा नभए कुन माछा त तारेको माछा के तारेको माछा फराई के फराई ए हो त नि मैले पनि कस्तो बिर्सेको भने ए धन्नै लडेको लास लास मरेको माछा समातेर लास भन्छ के हो यो लठेउरो ए रोमियो लास लासले मलाई समातिसक्यो के राखो है बचान ए रोमियो बचान मलाई लासले समाइसक्यो भने लठेब्रो तँलाई लासले समाते होइन तैँले चाहिँ लासलाई समाछ ए हेरी हेर यो केटी त जिउँदैछ यी हातको नाडी पनि चलिराखेको छ मलाई डर लाग्छ म त आउँदिन डराउन पर्दैन आइज न म छँदैछु नि आइज के आइज यो केटी त हाम्रो बिक्की दादाको गलल फेरेन जस्तो छ हातमा पनि बिक्की की रानी लेखा छ होला बिक्की दादा त केटी भनेपछि कस्तो रिसाउनु हुन्छ जेसुकै होस् जिउँदैछ बचाउनु त पर्यो नि लैजो लैजाउ कहाँ कहाँ हुनु घरमा यो के हो बिक्की दादा पनि यो त केटी हो नि मलाई पनि थाहा छ यो केटी हो भनेर तिमीहरूलाई मेरो बानी थाहा हुँदा हुँदै यसले यहाँ कसले ल्याए हातमा पनि बिक्की कि रानी भनेर लेख्या रहेछ अनि तपाईँको गर्ल फ्रेन्ड हो कि भनेर रोमियोले भन्यो अनि म एक्लैले बोकेर ल्याएको नि हो त हातमा पनि त्यही लेख्या छ चुप लाग यसलाई जहाँबाट ल्याथिस त्यही फ्याँकेर आइज ओहो फेरि लगेर खोलामा फाल्ने हो भने त म चाहिँ सक्दिन है कस्तो ढाड दुखिरहेछ अर्कालाई अघि बोकेर ल्याउँदा उसा त्यस्तो छ
अब बोक्नै नपर्ने हो नि, अब उसैलाई सोधौ कहाँ लगेर फाल्न पर्ने हो त्यही फालौ। म कहाँ छु? मेरो खटमा छिस्, अब खुरुक्कर घर जाने, बुझ्यौ? कहाँ हो मेरो घर? ए, नाटक धेरै भयो, अहिले फेरि नसोध्नु म को हुँ भनेर। म को हुँ? बस अब खुरुक्कर उठेर जाने। आइमाहरूको नाटक मलाई राम्रोसँग थाहा छ। हेरे केटाहरू, यहाँ सुन, यो आफै गयो भने ठिक छ, नत्र यसलाई कोक्राएर बाहिर निकालिदिनु। एक्लै आइमाई यति राति यस्तो अवस्थामा कसरी बाहिर निकाल्ने? फेरि यो सालीलाई मात चढेको तिमीलाई थाहा छ? मलाई जानु भन्नु, तिमीलाई जन्माउने अनि सडकमा ल्याएर फाल्ने आमा यही आइमाई जातिको नकचेरीहरू। 9 महिना गर्भमा राखेर जन्माउने बित्तिकै सडकमा ल्याएर फाल्छन्, आफ्नो भविष्यमा गरेको पाप रुकाउनु। एउटा बच्चाको भाग्यमा खातिर अनाथको छाप लगाएर आनन्दले बस्छन्, अनि त्यो बच्चाको हालत के हुन्छ थाहा छ? हुन्छ पृथ्वी गल्लीको कुकुर जस्तो, गल्लीमा हुर्कन्छ गल्लीमै मर्छ। त्यसैले हरेक सडकमा भेटेको बालकलाई मैले जस्तो दुःख गर्न नपरोस् भनेर बोकेर लिएर आउँछु, अनि हेरी ज्याक्सन पान्ठा रोमियो बनाउँछु। त्यसैले म आइमाई जातिलाई घृणा गर्छु, घृणा, बुझिस्? साँच्चै भन्नुहोस्, तपाईँ को? तपाईँलाई हामीले खोलाको बगरमा बेहोस अवस्थामा भेटाएका थियौँ। म को हो? के हो? कसरी त्यो अवस्थामा खोलामा पुगे? मलाई केही पनि थाहा छैन। तपाईँले हामीसँग ख्याल ख्याल गरे त होइन? मेरो विश्वास गर्नुहोस्, मलाई केही पनि सम्झना छैन। ए, उसो भए तपाईँले पहिलाको कुरा सबै बिर्सनु भयो? हे भगवान्, म के गरौँ? अँ, केही छैन केही छैन, तपाईँले चिन्तै लिनु पर्दैन, केही उपाय गरौँला। हामी तपाईँको फोटो पत्रिकामा छपाइदिन्छौँ। अनि त्यो पत्रिका पढेर तपाईँको मान्छे आइहाल्छ? तर त्योभन्दा अगाडि चाहिँ एउटा कुरा सोच्न पर्छ है, किनभने नि अब हामीले उहाँलाई जुन अवस्थामा पायौँ नि, कि त उहाँलाई खोलाले बगाएको हुन पर्छ, कि होइन भने कसैले मार्ने उद्देश्यले खोलामा फालिदिएको हुन पर्छ है। भिक्की दादाले यहाँ राख्न पनि दिँदैन, उसो भए के गर्ने त यार? उसको सम्झना शक्ति नआएसम्म हामीले केही गर्नै पर्छ। बाबु, भन न के हो? के बाबु, के भन त? आँखामा ज्योति थियो, अन्धो बनिस्, गलामा आवाज छ, त्यही पनि आवाज भिन बन्दैछस्। हेरे यो किन बाबु किन? आखिर यो कसको लागि ख्यालठट्टा गर्दैछस्? यति ठुलो दुर्घटना त भइसक्यो, अझ किन जिस्क्या बाबु त यसरी? तिम्रो हरेक इच्छा पुर्याएका छौ, फेरि किन सताउँछौ? किन रुवाउँछौ हामीलाई? मेरो छोराको व्यवस्था मैले बुझे, उसले ख्याल ठट्टा गरेको होइन। मेरो छोराको आवाज, मेरो छोराको आवाज गयो। आ गर्नुस् त है, हो अलि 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 खोल्नु, ठिक छ। अनुराधाजी, विक्कीले अनायासै जोडले चिच्याए जस्तो छ,
जसले गर्दा उसको भोकल कर्डमा असर पर्यो र आवाज हराएर गयो। चिन्ता लिनु पर्दैन, 8-10 दिन हेरौँ, केही गरी इम्प्रुभ भएन भने अपरेसन गर्नु पर्ला, ठिक भइहाल्छ। देवान्टा भयो केटी गई, त्यो अघिको केटी, त्यो केटी त अहिले त कहाँ पुगी, कहाँ हामीले त्यसलाई निकालिसक्यौँ। ठिक छ, लाबरोटी खाएर चुपचाप सुते हुन्छ। बिक्की दादा के, आज हामी पौरोटी होइन दाल भात तरकारी मजाले मुछेर खान्छौँ। हे मूर्ख, कसले पकाउँछ र खान्छस्? राम मैलाले। राम मैला को हो? राम मैला हेरीको भाइ, राम मैला मेरो भाइ रे लाटा, तेरो काकाको छोरा क्या त इन्डियाबाट आको। ए राम मैला यता आइज त। ए हो हो, मेरो काकाको छोरा त हो नि, इन्डियाबाट आको। मेरो भाइ हेर्न, मेरो भाइ, ए भाइ आऊ अङ्गालोमा आऊ न। यसलाई मैले पहिला कतै देखेको जस्तो लाग्छ। ल बिक्की दादा पनि, अब मेरो भाइ भनेपछि मसँग अनुहार त ठ्याक्कै मिलिहाल्छ नि, अनि मलाई देखेपछि उसैलाई देखेको जस्तो हुँदैन त। कस्तो कुरा गर्नुहुन्छ बिक्की दादा पनि। ल ल भात खान्छौ, ए रमैला जा भात पस्की। खाना त मिठो पकाउँदो रहेछस् नि, कति दिन बस्छस्? 4-5 दिन जति बस्छ। मैले तँलाई सोधेको होइन, यसलाई सोधेको। ए सुन्नुहोस्, मैले के सोधेँ? दस बाह्र दिन। मान्छेहरू त राम्रो दिन्छ नि, सोध्छ कि नि यस्तो भैँसी करा जस्तो, जो स्वर नराम्रो भयो नि खाना चाहिँ मिठो पकाउँदो रहेछ। ए सुन, यो यहाँ बस्नुहुन्छ खाना यसलाई नै पकाउनु लाउनु हुन्छ। बाघ आयो, बाघ आयो, आयो होइन त बाघ, बाघ पनि आयो, बाख्रा पनि लग्यो, मैले भनेकै हो नि। राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रो। त्यतिखेर मैले भनेको कुरालाई तिमीहरूले विश्वासै गरेनौ, तिमीहरू आमा छोराको ख्याल ख्यालैले आज यो स्थिति। लक्ष्मी, अहिले तिम्रो भाषण भन्दा बिक्कीलाई सान्त्वनाको आवश्यकता छ, बुझ्यौ? आफूले गरेको गल्तीलाई ढाकछोप गर्न तपाईँ सान्त्वना दिने कुरा गर्दै हुनुहुन्छ? लक्ष्मी, अहिले चिच्याएर केही हुँदैन, त्यही बेला यसरी नै चिच्याउनु पर्थ्यो, जुन बेला विक्कीको कलिलो दिमागले ख्याल ख्यालैमा ठुलो दुर्घटनालाई निम्त्याउँदै थियो। लक्ष्मी, त बढ्ता बोल्दैछेस्, मैले दिएको छुटको फाइदा उठाउँदैछेस्। मैले यथार्थ बोल्दा तपाईँलाई बढ्ता भयो होइन? नोकर भएपछि नोकरको ठाउँमा बस। म त नोकर हुँ, यो घरको भलो मात्र चाहन्छु, फाइदा र घाटाको काम त मालिकहरूले मात्रै गर्छन्। लक्ष्मी,
आउनुस इन्स्पेक्टर साहब। अनि सपना फेला परिन्? सरी मैडम, जुन ठाउँमा दुर्घटना भएको थियो त्यहाँबाट 300 मिटर तल एउटा खोला छ। हामीले 3-4 किलोमिटर खोलाको बगर र गाउँको छेउछाउ खोज तलास र सोधपुछ गर्यौँ, तर सपनाजी कहीँ पत्ता लाग्नु भएन। म्याडम, अब सपनाजीले खोज्नु बेकार हुन्छ। पहिले पहिला काडा हुने काडा अझ पत्थरको सङ्घारमै ठेस लाग्ने यात्रा हुने जङ्घारको पहिला काडा हुने काडा अझ पत्थरको सङ्घारमै ठेस लाग्ने यात्रा हुने जङ्घारको ख्याल ख्यालै पन्ठ। हजुर। तिमीहरूको गुजारा कसरी चल्छ हँ? अनि बिक्की दादा के काम गर्नुहुन्छ नि? बिक्की दादाको काम न्याय दिनु, अन्यायमा परेकाहरूलाई सेवा गरे बापत 10 वर्ष लिनुहुन्छ र न्याय दिनुहुन्छ। तिमी कहिलेदेखि जेठी श्रीमतीलाई माया गर्न थाले? जहिलेदेखि मेरो श्रीमतीको माइतबाट 2 लाख जाने हिराको हार लगाएर बसी, तबसे बहुत माया लाग्छ। ठिक छ भजन साउ, तर तिमीलाई मेरो चार्ज त थाहा होला नि? अरे थाहा छ हजुर, थाहा छ। अरे 10% लाग्छ हजुर, म दिइहाल्छु। वाह, हिराको हार! के भयो? जिन्दगानी आधीको दियो, जब पाका चिम्लो कि धुनी भयो। त्यसैले त्यसैले के बेकी दादाको अर्को नाम हो आदि। अब जे गर्छ आदिले गर्छ। त्यसैले म भाग्छु। यो चामलमा त ढुङ्गै ढुङ्गा रहेछ। तेरा बाजे चामलमा ढुङ्गा नभएर के सुन्नुहुन्छ त? ढुङ्गा होइन, त्यहाँबाट 2 बुङ्गा चाहिँ आउँदैछ। को हो त्यो?
ये बिक्की दादा बो रही था। एक डाल। लायो आप अपने लुगा हेरे लगाओ। आज मैं तुम्हारे को मौन ले जाऊँ। चारों तार बैठाओ। बच्चों। लसमा।
बिकी दादा बंटा यो निर्दोष बालकलाई किन पिट्नुहुन्छ पिट्नै पर्छ भने मलाई पिट्नुस् गल्ती मेरो हो आजसम्म इनाले मसँग झूठ बोलेका थिएन तर आज तेरो कारणले गर्दाखेरि इनाले मसँग झूठ बोले सिर्फ तेरो कारणले गर्दाखेरि तर जस्तो आइमाईको कारणले गर्दाखेरि हामीहरू बिच विश्वासमा फाटो आयो अब एउटा कुरा राम्रो सम्झौ यिनीहरूको पहिलो झुटलाई त म माफ दिन सक्छु तर तेरो गुनेतलाई म माफ गर्न सक्दिन तपाईँलाई मसँग त्यति नै रिस उठ्छ भने बरु मलाई पिट्नुस् म आइमाईमाथि हात उठाउँदिन र उठाउँदिन भनेर कसम पनि खाएको छैन आइज केटाहरू सबै आइमी मान्छेहरू खराब नै हुन्छन् त रोमियो खराब र असल भन्ने कुरा सबै ठाउँमा हुन्छ हेरी हामीलाई जन्म दिने आमाहरूले हामीलाई किन सडकमा छाडे त्यो त हामीलाई थाहा छैन तर सबै आइमाईहरूले बच्चा जन्माएर हामीलाई जस्तै सडकमा लगेर फाल्दैनन् बिचरी रामबाईलाई के गल्ती थियो आफू र आफ्नो घर चिनेकी भए ऊ आफै जान्थे बिक्की दादाले निकाल्नु पर्दैन थियो राम्रो मान्छेको हातमा परे त ठिकै छ नराम्रो मान्छेको हातमा परे भने बिचारीले के नै मायाकी थिए र दुई चार दिनको आश्रय त मायाकी थिए उसको स्मरण शक्ति नखोसिएको भए यत्रो दुःख कष्ट झेल्नै पर्दैन थियो राम माइलालाई निकालेर बिक्की दादाले ठुलो गल्ती गर्नुभयो क्या ओ मैले गल्ती गरे तिमीलाई जन्माउने मलाई जन्माउने आइमाईको कारण म आइमाई जातिलाई घृणा गर्छु तिमीहरूले मेरो मर्म किन नबुझेको त्यो रामाईलाई पनि त आइमाई नै हो आइमाई जातिलाई मात्र दोष दिन मिल्दैन ती आइमाईहरूलाई नाजायज पाप बोकाउन कुनै न कुनै पुरुष पनि त जिम्मेवार हुन्छ त्यसैले बिक्की दादा आइमाई जातिलाई मात्र घृणा गर्नु पनि अन्याय हो फेरि ऊ अरू आइमाई भन्दा फरक छ उसलाई उसलाई आफ्नो पुरानो कुरा केही थाहा छैन उसलाई आफ्नो जीवनको लक्ष्य पनि थाहा छैन उसलाई आफ्नो परिचय त थाहा छैन के पाइन्छ त्यस्तो अबलालाई घृणा गरेर
भाइयो तिमहरु बिकी दादा भन्दा नि परिपक्व भएछ मलाई गर्व छ तिमहरु माथि आज बिकी दादाको आँखा खोल्दियो जाइन राम मलाई खोल्न छ बिकी दादा ओ रामैला रामैला जाऊ खाना बनाऊ एकदम भोक लागिरहेछ खाना मिठो छ हजुर यसले पुछ्नुस् तेरो तिम्रो तपाईको नाम के होला मलाई हामी कहाँ त राममाइला भएर आउनुभयो त्यही नामले बोलायो म राममाइला नै भन्न चाहन्छु मलाई तपाई नभन्नुहोस् त नै भनेको राम्रो लाग्छ तमा आफ्नो पन झल्किन्छ भने तपाईले आदर गरेको देखिन्छ मेरो लागि तपाई आदरणीय हुनुहुन्छ र म तपाईबाट आफ्नो पनि चाहन्छु भोलि साडीहरू किन जानुपर्छ अहिले सुति हुन्छ कस्तो लाग्यो साडी सबै राम्रो छ त्यसो भए सबै लिउन त पर्दैन यहाँ अरू पनि छ छान्नुहोस् न यी मध्ये नै एउटा लिए भइहाल्छ नि सबै राम्रो लाग्यो एउटा कसरी छान्ने तपाईँ यहाँ चाहिँ म गरेर एउटा साडी तान्नुहोस् त्यही ओके गरौँ तैँले ठिक भनिस् लायो यसो भने तपाईँले त्यतिको पछि लाल लाग्दैन यति बेर पुग्छ जाउँ हिँडमन्टा सुन तिमीहरू जाँदै गर म कपाल काटेर आउँछु सुन्नुहोस् त भन एउटा कुरा भनौ के कुरा रिसाउनुहुन्छ कि किन रिसाउने कपाल त ठिकै छ बरु यो दाह्री जुङ्गा काटे राम्रो हुन्थ्यो बेक्की भोलि बिहान डाक्टर श्रेष्ठकोमा तिम्रो चेकअपको लागि 10 बजे जानुपर्छ के भयो केही पनि भएको छैन अनि किन यसरी मुख छोप्नु भएको भन्ठा मेरो पहिलो सर्ट खै मैले धोएर सुकाएकी छु म लिएर आइहाल्छु
ए डाक छिनेछ एकछिन म सिलाइ दिइहाल्छु तिमी पनि तयार हो आज म तिमीलाई हस्पिटल लैजान्छु चेकअप गराउन एउटा कुरा भनौँ रिसाउनु त हुन्न भन के कुरा हो तपाईँको प्यान्ट धुन लैजाँदा खल्तीमा 3,000 रुपियाँ रहेछ पैसाले मैले घरमा चाहिने सामानहरू किनेर ल्याएँ यसमा रिसाउनु पर्ने के कुरा छ अनि यो रक्सी पिउन छाडिदिनुहोस् र 10% लिएर मान्छे कुर्दै हिँड्नुको सट्टा हामी सबैजना मिलेर अरू नै केही काम गरौँ न अहिले हामी हस्पिटल जाँदैछौँ कोठा पनि क्या चिटिक्क भएछ विकी दादा पनि जुङ्गा सुङ्गा काटेर विकास दाई पो हुनु भएछ क्या चौक बाबै ल समात हामीहरू हस्पिटल गएर आउँछौँ बुझिस् सरी के भयो बाबु जाउँ हिँड अब सिटी स्क्यान गर्नुपर्छ है हस् रामाइला डाक्टरले के भन्यो मिस्टर विकास हजुर तपाईँ एकछिन भित्र आउनुहोस् हस् एकछिन है मिस्टर विकास म तपाईँलाई एउटा कुरा भन्नु भनेर बोलाएको यस्तो केसमा यसै भन्न सकिन्न अपरेसन पछि 98% पुरानो कुरा याद आउने सम्भावना हुन्छ र अहिलेको कुरा भने उनले बिर्सिन सक्छिन् तपाईँको मतलब उसले हामी सबैलाई बिर्सिन्छ हो बिर्सिन सक्छिन् उसले हामीलाई बिर्से पनि आफ्नो विगत त सम्झिन्छ नि ठिक छ डाक्टर साहब रामाइलेको अपरेसन गरौँ हुन्छ अपरेसनको लागि डेट मिलाउनु पर्छ भोलि तपाईँ मलाई एकचोटि भेट्नुहोस् न विकीको अपरेसन मैले यही बुधबारलाई राखिदिएको छु अहिले यो औषधि खुवाउँदै गर्नुहोस् हस् डाक्टर साहब तपाईँले यो औषधि यही हस्पिटलको मेडिकल सपमा लिनुहोस् नमस्ते बाबु तिमी यहीँ बस्दै गर म औषधि लिएर आउँछु है बिचरा पागल जस्तो छ छोरा के भो के भो बाबु के भो के भो के भने के भने मैले त केही पनि बुझिन सपनाको जजलको आयो चिन्ता नगर बाबु यदि सपना जिउँदो छिन् र यही सहरमा छिन् भने
अवश्य फेला पर्छिन्। आज नभए भोलि, भोलि नभए पर्सि। सपनाको बारेमा म आजै पत्रिकामा छपाइदिन्छु, चिन्ता नगर। रमाइला, अनि डाक्टरले के भनेको? डाक्टरले भनेको अपरेसन गरिसकेपछि म पहिलाको सबै कुरा सम्झिन सक्छु रे। सबै कुरा सम्झेपछि त तिमीले आफ्नो घर परिवारलाई चिन्छौ अनि त्यसपछि घर जान्छौ हैन त? म त जान दिन्न के। ए अनि जान नदिएर कहाँ राख्छस्? राख्छु नि, विकी दादासँग राम माइलाको बिहे गराइदिएर भाउजू बनाएर राखिदिन्छु, बुझिस्? पण्डा, राम माइलाको अपरेसन नगर विकी दादा। त्यो के भन्दैछस् त? म ठिक भन्दैछु विकी दादा। जब उनको अपरेसन हुन्छ त्यसपछि उनले पुरानो कुरा सबै सम्झिन्छन् अनि हामीलाई बिर्सिन्छन् र तपाईँलाई बिर्सिन्छन्। एउटा अबोध केटीको जीवनलाई अन्धकारमै राख्न चाहन्छस् त? ए त त सानै भए पनि साह्रै बुद्धिमान पो थिइस्, केले बिगार्यो तेरो दिमाग? मायाले, राम माइलाको मायाले। सुन बन्टा, यदि तैले मैले सबैले राम माइलालाई माया गर्छौ भने उनको अपरेसन गराउनु पर्छ। बाबु, यो के हाल बनाएको? निराश न हो बाबु, भगवानले तिमीहरूको प्रेमको परीक्षा लिएको, अब छिट्टै नै सपना भेटिन्छन् बाबु। भेट्न पाउनेछौ, सायद त्यही खुसीले होला तिमीलाई निन्द्र नलागेको, होइन? म अपरेसन गर्न चाहन्न। अपरेसन नगराउने? अपरेसन नगराइकन तिमीले कसरी थाहा पाउँछ कि तिम्रो विगत के थियो? मैले बन्टा र तपाईँको सबै कुरा सुनिसके। विगतको लागि म वर्तमानलाई बिर्सन सक्दिन, हिजोको लागि आजलाई म त्याग्न सक्दिन। तिम्रो विगतसँग तिम्रो भविष्य घाँसिएको छ, भविष्यको लागि तिमीले आजलाई त्याग्नु पर्छ। रामाइला, तिम्रो परिचय रामाइला होइन,
तिम्रो परिचय अर्कै छ। झन्झान परिचय माने तिम्रो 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 खुशी समेटेको छ। रमाइलामा मैले एउटा छुट्टै किसिमको खुशी र अस्तित्व पाएकी छु। यसले गुमाएर म एउटा अन्जान अस्तित्वको लागि सङ्घर्ष गर्न चाहन्न। जिद्दी नगर रमाइला, तिमीले अपरेसन गराएनौ भने तिम्रो विगतले सधैँ मलाई खचखचाइरहनेछ। म तिम्रो अगाडि सधैँ एउटा अपराधी भएर बस्नुपर्ने हुन्छ। यदि मैले अपरेसन गरे भने मलाई पनि मन्टा, हेरी, जैक्सन, रोमियो र तपाईँको आजले सदा सराप्ने छ। म तपाईँहरूसँग छुट्टिन चाहन्न र म तपाईँहरूलाई बिर्सिन पनि सक्दिन। बुझ्नुभयो? बुझ्नुभयो तपाईँले? म तपाईँलाई बिर्सिन चाहन्न। आशा पलायो मेरो माया को जुन टिपने
केवो केवो यो दिल बेचैन हो केवो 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 यो दिल बेचैन हो तिमीलाई भेट पछि यो दुनिया अर्कै भयो धड्क्यो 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 डॉक्टर चन्द भोलि एक बजे को फ्लाइट बाट बैंकक जाने हुनुहुन्छ। वहाँ एशिया को नै राम्रो न्यूरोसर्जन हो। वहाँले विदेश में सफल अपरेशन गरेको भएर वहाँ को ठूलो माग छ। त्यसैले रामाइलाको अपरेशन भोलि नै गर्नु पर्यो। भोलि नै? हो भोलि नै, नत्र सात आठ महीना कुर्नु पर्ने हुन्छ। बैंकक पछि हङकङ सिंगापुर मलेसिया भएर आउनलाई धेरै समय लाग्न सक्छ। अनि अपरेशन गर्न खर्च कति लाग्छ होला? तीन चार लाख जति लाग्छ। तीन चार लाख? त्यो पनि आजै जम्मा गर्नुपर्छ। तीन चार लाख त्यो पनि आजै? कहाँ खोज्यो? यसो गर्नु, भोलि बिहान 9 बजेसम्म पैसा जम्मा गराइदिनु होला, अनि त्यसपछि अपरेसन सुरु भइहाल्छ। आइडिया, मेरो दिमागमा एउटा आइडिया आयो। के? जाऊ गजनेर सबको घर लुट्दिऊ। जाऊ ठुक्क साले, तेरो दिमागमा लुट्ने सुट्ने बाइक अरू केही आउँदैन। अहिले राम महिलाले सुन्यो भने मर्छ। अलि राम्रो सोच्न। घर खलास हो, यसै गर्नुपर्छ। ठिक भनेछ। हो विकी दादा, गजेन्द्र साहुले पहिले नै हाम्रो यो घरलाई रिसोर्ट बनाउँछु भनेर 10 लाख दिन्छु भनेको थियो। बेच्दिउँ त्यसलाई, बनाऊ त्यसले रिसोर्ट। हो विकी दादा, त्यसै गरौँ। दिउँ बिक्की दादा आउनु भएको छ, बात गरिलिनुस्। पोखराबाट ट्रङ्कल छ, जल्दी बात गरिलिनुस्। हेलो, गजेन्द्र साहुजी, म घर बेच्न चाहन्छु। ना बिक्की दादा ना, मलाई अहिले घरको आवश्यकता छैन। त्यसो नभन्नुहोस्, मलाई पैसाको एकदमै आवश्यकता छ। भर भन्नुहोस् कतिमा लिनुहुन्छ? तपाईँलाई पैसाको आवश्यकता छ? हात हत म 3 लाख दिन्छु। तर 10 लाख त तपाईँले त्यही बेला दिनुभएको थियो। हाँ बिक्की बाबु, हाँ, त्यस बेला मलाई जग्गाको आवश्यकता थियो। अब तपाईँलाई पैसाको जरुरी छ। मेरो टेलिफोनको पनि बिल पडिरहेको छ, म फोन राखिदिन्छु। सुन्नुहोस् न, सुन्नुहोस् न, 4 लाख गरिदिनुहोस्। यसो गर्नुहोस्, म भोलि बिहानको फ्लाइटमा ठिक 8 बजे आउँछु। तपाईँ कागजात लिएर आउनुहोस्, पैसा लिएर जानुहोस्। नमस्ते। अझै पनि भन्दैछु,
मेरो अपरेशन गराएर मलाई टाढा नपठाउनुस्। तिमी हामीबाट कहिले पनि टाढा हुन सक्दैनौ, किनकि हामीहरू एक आपसको मनमा यसरी बसिसक्यौँ कि हामीले कुनै कुराले पनि टाढा बनाउन सक्दैन। अब कुरा बुझ्यो? साले, अस्ति त तैँले पिट्नु पिटिस, तर त आज सत्य घर जान पाउँदैनस्। आज तेरो हावा खुस्के जस्तो छ नि, कसैलाई जिस्कन पाइनस्। एई, बोल्न सक्दैनस्, लाटोले जस्तो किन नाटक गर्छस्? तसँग मैले दुई पटकको बदला लिनु छ। हस्पिटल पुगिसक्नु पर्ने, बिकी दादा ढिलो भइसक्यो। यो सालेले गर्दा ढिलो भयो नि, गजेन्द्र साहु कहाँ गएर पैसा ल्याएर हस्पिटल पुग्दा ढिलो होला नि। हेर, म राममालाई लिएर हस्पिटल जान्छु, सुन रमियो।
यो कागजमा चाहिने जति सही सबै मैले गरिसकेको छु। हजुर, तिम्रो गजेन्द्र साउका गएर पैसा लिएर तुरुन्त हस्पिटल आउनु। हुन्छ, एकैटा जाऊ, हिँड, ढिलो हुन्छ। रामाइला, ढिलो भइसक्यो, जाऊ। हामी हस्पिटल नै जाने हो, बेचारा उहाँलाई पनि लगिदेऊ न। सिस्टर, उहाँलाई वार्डमा लगेर अपरेसनको लागि तयारी गर्नुहोस्। हस्, जाउँ, हिँड्नुहोस्। अनि मिस्टर विकास, हजुर, तपाईँ एकाउन्टमा गएर पेमेन्ट गरिदिनुहोस्। पैसा एक घन्टापछि आउँछ, म एकाउन्टमा गएर पेमेन्ट गरिदिइहाल्छु। सरी विकासजी, मैले केही गर्न सक्दिनँ। प्लिज हेल्प गर्नुहोस्। डाक्टर चाहिँ बाहिर जानु नभएको भए पैसा आएपछि अपरेसन गरे पनि हुन्थ्यो। मलाई विश्वास गर्नुहोस्, तपाईँ अपरेसन अर्डर स्लिप पठाइदिनुहोस्। पैसा आउँदैछ। पैसा आयो, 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 जाउँ, आयो। सबैजनालाई गाडी माल, बच्चालाई छोड दे। ए बच्चा सुन, तेरो नाइके लगाएर भन्दे यदि त्यसलाई पैसा र त्यसको साथीहरू चाहिन्छ भने वनदेवीको जङ्गलमा आउनु भन्दिनु र पुलिसले खबर नगरोस्। बुझिस्? हेरी ज्याक्सन, बिकी दादा, मलाई विश्वास गर्नु डाक्टर साहब, मेरो भाइहरू 15-20 मिनटमा पैसा लिएर आउँदैछन्। तपाईँ रामाइलाको अपरेसन गर्नु पर्मिसन दिनुहोस् प्लिज। सरी जेन्टलम्यान, अफिसको पनि एउटा नियम हुन्छ, कानुन हुन्छ, र हामी त्यही नियम र कानुनको अधीनमा बसेर काम गर्नुपर्छ। यो मेरो बाध्यता हो। बिक्की दादा, हाँ बन्ठा, मेरो भाइ त ठिक समयमा आइपुगिस्। कहिले पैसा, पैसा बिना अपरेसन नगर्ने रे। बिक्की दादा, के भयो? पैसा त के भयो? गजेन्द्र सर दिएन? पैसा लिएर हामी गजेन्द्र सरकोबाट निस्क्यौँ। बिक्की दादा, मेक्जन भन्ने गुन्डाले आएर सबै पैसा लिएर गयो।
हतार किन बिकी दादा देखिन म कतिको बिजी छु तेरो पैसा पनि छ तेरो भाइ पनि छ तर छिटो भन मसँग समय छैन मेरो पैसा फिर्ता दे पैसा नलगेसम्म राम मालेको अपरेसन हुँदैन त्यसको मलाई मतलब छैन बिक्की दादा आज म पनि तसँग एउटा खेल खेल्न चाहन्छु अस्तिको खेलमा त तैले मेरो चाललाई मात गरिस् तर आज तेरो गाडीको चाबी मेरो हातमा छ तेरो भाइहरूलाई मैले त्यहाँभित्र रुखमा झुन्डाएको छु र पैसा त्यो रुखमा झुन्डाएको छु र दुवै ठाउँमा मृत्यु तेरो प्रतीक्षामा छ र म तलाई केवल 15 मिनटको समय मात्रै दिन्छु तेरो भाइहरूलाई बचा या तेरो पैसा लैजा त्यो तेरो खुसी र यदि तैले दुवैलाई बचाउन सकिस् भने म तलाई छाडिदिन्छु एकैठाउँ छोड्दे यसलाई बेके दादा तेरो समय सुरु हुन्छ अब दादा घरको नाम हो आदि आदिको गाडी जो आउँछ त्यो दहस नाश भएर जान्छ मेघ गर्जेपछि आदि पनि बुमरी भएर एकै ठाउँमा नाच्छ को नाच्छ त्यो त अब थाहा हुन्छ समय 33 गाडी पनि तेरी हातमा छ 7 मिनटभित्र मैले मेरा भाइहरू बचाएर ल्याएँ अबको 7 मिनटमा म त्यो पैसा लिन्छु बाँकी रह्यो 1 मिनट त्यही 1 मिनट नै तेरो जिन्दगीको आखिरी मिनट हुनेछ एकैटौ ठोक सालेलाई
तेरो 14 मिनट 30 सेकेंड सिद्धियो, बाकी छ अब 30 सेकेंड मात्रै। यो 30 सेकेंड मा तैले जे गर्न सक्छस् गर, किनकि 30 सेकेंड सकेपछि पहिला यो मर्छ, त्यसपछि यो, त्यसपछि त्यो, अनि फेरि त तेरो समय शुरू हुन्छ अब। खबरदार, तेरो खेल खत्म भयो मेघजङ, अब त पुलिसको कब्जाबाट उम्किन सक्दैनस्। हेर जा धन्यवाद विकासी, तपाईँको सहयोगले हामीले जेलबाट फरार कैदीलाई पक्रिन सफल भयो। बन्ठाले मलाई फोन गरेको थियो, तपाईँ तुरन्त हस्पिटल गइहाल्नु। हेरी रोमियो, ज्याक्सनले छिटो आउनु, मलाई हस्पिटल जानु ढिलो भइसक्यो, पैसा बुझाउनु पर्छ। पैसा पूरा 4 लाख रुपियाँ छ, अब त अपरेसन हुन्छ होइन? हुन्छ। बन्ठा, आज म अपरेसन गरेर आइसकेपछि तिमीहरूलाई विक्की दादालाई चिनिन भने म तिमीलाई सम्झाइहाल्छु नि, हाम्रो हात मिलाउने तरिकाले चिनाइहाल्छु नि। पक्का? पक्का। अपरेसन भइसक्यो तै पनि कोही आए। बधाई छ यङ म्यान, तपाईँको पेसेन्टको अपरेसन सफल भयो। धन्यवाद डाक्टर साहब।
तपाईको पेशेंट सीसीयू मा आइसकेको छ। होस आएपछि भीड नगरी एक एक जना गरी त्यहाँ गएर भेटे हुन्छ। बस डाक्टर साहब। नमस्कार। नमस्कार। बन्ठा बिकी दादा बिकिदा बोला ना रामेला बोला ना बिकी बोला ना बिकी किन ना बोले को बिकी चिंदे ना हमने चिंदे ना चिंचा रामेला रामेला मलाई चिनेन म बन्ठ इएर मलाई हामी यसरी हात मिलाउँथ्यो रामेला हात मिलाउ हाथ मिलो रामेला हाथ मिलो हम इसी हाथ मिलो थू हाथ मिलो बिकी दादा रामेला ने हमें चिन्हो देखने वो चिन्हो रामेला मोगंडा रामेला रामेला रामेला
तपाईंकै रमाइला तपाईंकै रमाइला हुँ म हो अब मलाई सबै कुरा याद आइसक्यो प्राप्ति मात्र प्रेम होइन बिकी बलिदान गर्न सक्नु नै साँचो प्रेम हो अब सपनाको जीवन विकास हो विकास हो विकास हो रमाइला बन्टा बिकी मम्मी मेरो बाबा के भयो तिमीलाई म ठिक भए सुनिस् लक्ष्मी मेरो बाबु बोल्यो बिकी बाबु मेरो बाबुको आवाज पनि आएछ मेरो बाबुको अब हराएको सपना पनि भेटिन्छ बाबु हराएको त मेरो आवाज थियो आमा जुन मेरो गलामा फर्किसक्यो सपना बाबु बिकी वो तेरो सपना ये सपना तेरो सपना सपना बकुस मम्मी तू सपना होइन रमाइला हो के भन्ने छस् बाबु जाऊ हिँड्नुस् ए बाबु जुन सपनालाई पाउनको लागि तैले यति मरी हत्या गरेको थिइस् ए बाबु आज आज त्यही सपना अगाडि हुँदाखेरि किन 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 नचिनेको जस्तो गर्छस् भन्न किन त्यो सपना होइन भ्रम परिरहेको छ होइन होइन बिकी त्यो रमाइला होइन त्यो सपना हो हेर त त्यो सपना हो सपना नानी देखिस सपना हो मैडम आंटी मैडम मैडम सपना तिमी कहाँ हराएकी थियो हामीले तिमीलाई कहाँ कहाँ खोजेनौ आज तिमी पनि फेला पर्यो मेरो मेरो पिकेको पनि आवाज आयो हो सपना रमाइला तिम्रो यो वाद विवाद पछि गर्दै गर्नु पहिला मसँग सम्झौता भए अनुसार हिसाब किताब गर्न मलाई भन सम्झौता कस्तो सम्झौता विकास तिमीलाई मेरो नाम त याद रहेछ अनि फेरि सम्झौता चाहिँ किन बिर्सिने कोसिस गर्दैछौ हो मसँग लिखित छैन त्यो बेलामा तिम्रो त्यस्तो अवस्था थियो त्यसैले मैले लिखित गरिनँ अब तिमी सम्झौता बिर्सिन चाहन्छौ र धोका दिन चाहन्छौ भने त्यो अर्कै कुरा हो होइन भने कुरा प्रष्ट गर्नुहोस् तपाईँ किन घुमाइ घुमाइ गर्नुहुन्छ के को सम्झौता भन्नुहोस् सम्झौता त्यो बेला भएको थियो जब मैले उसलाई भेटेको थिएँ तब उनले आफ्नो अतीतको जिन्दगी सबै बिर्सिसकेकी थिए र हस्पिटल लगे डाक्टरले अपरेसनको लागि 400,000 रुपियाँ लाग्छ भन्यो उपचारपछि ठिक भएर लागेको खर्चको दोब्बर दिन सकिनँ भने तपाईँको घरमा जिन्दगीभर भाँडा माझेर बस्छु भनेर दिनका दिन खुट्टा समाएर रुन्थे अब तपाईँहरू नै भन्नुहोस् 10% काम गर्ने मान्छे म 100% पाउने आशाले उनको भनाइले माने अब उनी ठिक भइन् मैले पाउनुपर्ने अपरेसनको 400,000 रुपियाँ अरू विभिन्न खर्च 12,175 रुपियाँ यो झुट हो यस्तो सम्झौता भएकै थिएन हेर रमाइला मलाई थाहा थिएन तिमीले वचन फेर्छौ भनेर
हुन त मान्छेले पैसाको लागि के फेर्छन् के बस यो भन्दा अगाडि एक शब्द पनि बोल्नु पर्दैन। मैले तिमीलाई एकदम राम्रो मान्छे सोचेको थिएँ, एकदम ठुलो दिलवाला सोचेको थिएँ, मायाको पुजारी सोचेको थिएँ, तर तिमी त मायाको व्यापारी रहेछौ। मिस्टर, मेरो उद्देश्य लगानी गरेर फाइदा लिनु, बुझ्यौ? 8,24,350। थ्याङ्क यू सोनी, थ्याङ्क यू। म त यो पैसा पाउँदिन भनेर कस्तो डराइरहेको थिएँ। अब तपाईँहरू जति कुरा गरे पनि हुन्छ, गर्नुहोस्। म त गएँ, फेरि ब्याङ्क पनि त बन्द होला, त्यो पनि डर छ। हस् त, नमस्कार। विकास उर्फ विक्की दादा, खाते वास्तवमा खाते नै हुँदो रहेछ। तिमी अस्तित्वविहीन व्यक्ति हो जसको कुनै अस्तित्व नै छैन, तैपनि मैले तिमीलाई धन्यवाद दिनै पर्छ, किनकि तिमीले गर्दा नै मैले मेरो हराएको माया पाएँ। धन्यवाद। ए केटारो, चल। यता कहाँ जान लागेको? यता आजदेखि हाम्रो बाटो अलग, तपाईँको बाटो अलग। किनकि हामी हाम्रो अभिभावक त्यसलाई ठान्छौ जसले हामीलाई निस्वार्थ माया र प्रेम गरोस्, स्वार्थविहीन सेवा गर्न सिकाओस् र सद्भावमा बाँच्न सिकाओस्। तपाईँ जस्ताको पछि लाग्नु भन्दा त खोलामा हम्फालेर मर्न बेस्ट। जति दुःख गर्न परे पनि हामी खुसी साथ बाँच्छौ। हामी तपाईँ जस्तो पैसाको लागि मरी मेट्ने पैसाको गुलामसँग हाम्रो कुनै पनि नाता छैन, र हामी त्यस्ता मान्छेसँग जिन्दगी जिउन पनि चाहँदैनौ। हामीलाई माफ गरिदिनुहोस् पिकी दादा, हामीले तपाईँलाई चिनेन। कसरी चिन्ने? त्यही मान्छे, त्यही अनुहार, कहिले के गर्छ कहिले के गर्छ भने। पिकी दादा, अनि यो सब किन? रमाइलो घनश्याम जीवनमा निहित स्वार्थले दुईजनाको पहिलो प्रेम बीच थकारो भन्न युमनले मानेन, त्यसैले मैले उनीहरू बीचबाट टाढा जाने एउटै उपाय देखेँ, त्यो थियो पैसा। त्यो पैसाको कारणले रमाइलोको मनमा म प्रति घृणा जागे। म त उसको जीवनमा खेल खेलमै आए, खेल खेलमै जाँदैछु। प्राप्ति मात्र प्रेम होइन, कसैको उज्जवल भविष्य र खुसी देख्नु पनि प्रेम हो। अनि तपाईँको भविष्य?
मेरा भाइहरु हो। वास्तवमा मेरो भविष्य त तिमहरु हो।